चैतमा केही समय निकालेर रमेश र प्रकाशसँगै दार्जिलिङ घुम्ने योजना बन्यो। काठमाडौँबाट रात्रि बस चढेर इलामको पशुपति नगर हुँदै दार्जिलिङ पुग्दा त्यहाँको मौसम भने निकै चिसो थियो। ट्याक्सीबाट ओर्लनासाथ हामी दुविधामा पर्यौं। रात्रि बसको अनिदोमा निकै थाकेका थियौं। भोक पनि लागिरहेको थियो। एउटा केटाले हाम्रो छेउमा आएर सोध्यो, अन्त तपाईहरुलाई होटल चाहिएको हो? हाम्रो दाजुको दामी होटल छ हौ, डल्लै दार्जिलिङकै फर्स्ट क्लास। उसले भने जस्तो महँगो होइन, आफ्नो गोजीले भ्याउने होटल हामीलाई चाहिएको थियो। रमेशले भन्यो, भाइ हामीलाई अलिक सस्तो खालको होटल चाहिएको छ। उसले हाम्रो झोला समाउँदै भन्यो, आम्बो भइहाल्छ नि, हिँड्नुहोस् म होटल देखाइदिन्छु। हामी उसको पछि पछि लाग्यौं। गल्लीको बाटो र साँगुरो ढुङ्गाको सिँढी चढाउँदै 7 मिनेटपछि उसले खुल्ला र फराकिलो चोकमा पुर्यायो। त्यहाँ घोडा डोर्याउँदै यताउता मान्छेहरू यताउता गर्दै थिए। मध्याह्नपछिको पारिलो घाममा घोडा चढेर फोटो खिच्नेको भिडलाई छल्दै केटाले भन्यो, अन्त दाजु यसलाई चौरस्ता बोल्छ। आबु हामी होटलमा आइपुग्यौं, ऊ त्यही हो। उसले ओठलाई चुच्चो बनाउँदै देखायो। गुजमुच्च परेका घरहरूमा कुन चाहिँ देखायो, मैले चाहिँ भ्यौ पाइन। प्रकाश र रमेशतिर फर्किएको उनीहरू पनि ओठ लेपार्दै थिए। केही बेर तेर्सो हिँडेपछि सानो च्याप्पा बाटो घरभित्र छिरायो। मैले बाहिरपट्टिको बोर्ड पढेँ। त्यहाँ लेखिएको थियो श्रीराम होटल। 3वटा बेड भएको एउटा कोठा ठिकैकै दाममा पाइयो। भातको अर्डर गरेर हामी माथिल्लो तलाको कोठामा पस्यौं। हातमुख धोयौं र खाना खान झर्यौं। खाना खाइसकेपछि होटलबाट रमेशले आफ्ना परिवारलाई फोन गर्यो। घरमा गरेको फोन नउठेपछि उसले श्रीमतीको मोबाइलमा गर्यो। त्यसपछि प्रकाशले पनि फोन गर्यो। उनीहरूका पो घरमा श्रीमती थिए। आफू त अविवाहित, त्यसमाथि काठमाडौँमा एक्लै डेरामा बस्ने, कसलाई फोन गर्नु छ र? फोन राखेपछि रमेशले भन्यो, आफ्नो त घरको फोन नम्बर पनि परिवर्तन भएछ यार। श्रीमतीलाई घरको फोन किन नउठाएको भनेर झपारेको त नम्बरै परिवर्तन भएछ भनी। भनेपछि मेरो पनि घरको नम्बर परिवर्तन भयो होला। मैले त सोझै मोबाइलमा गरेँ, प्रकाशले भन्यो। खाना खाइवरी केही बेर सुस्ताउने विचारले हामी कोठामा पस्यौं। रात्रि बसले फारेर थिलो थिलो भएको ज्यानमा तातो भात लागेपछि त तिनैजना बुसुक्कै निदाएछौं। ढोकामा टक टक हिर्काएको आवाजले हाम्रो निद्रा बिथोलियो। होटलवालाले बेलुकाको खाना खाने कि भनेर सोध्यो। केही घण्टा अगाडि मात्र टन्न खाएकाले हामीले बेलुकाको खाना नखाने निदो गर्यौं। भोलिपल्ट बिहान हामी चौरास्तातिर निस्क्यौं। डम्म भुइँ कुहिरोले ढाकेको थियो। दार्जिलिङ त पहाडकी रानी होइन, खरानी जस्तो पो देखियो, रमेशले भन्यो। चौरस्ता छेउका क्युरियो र पोस्टकार्ड पसलहरू खुल्दै थिए। व्यापारीहरूले अघिल्लो दिउँसोको भातले हामीलाई छोडिसकेको थियो। हामीले भात खाएर घुम्न निस्कने निदो गर्यौं र होटल फर्किएर भातको अर्डर गर्यौं। खाना खाएर 10:30 मा हामी होटलबाट निस्क्यौं। कहाँ घुम्ने, के हेर्ने, कता जाने केही थाहा थिएन। तिनैजना पहिलो पटक पुगेकाले अब सोध्दै घुम्ने विचार गरेर हिँड्दै थियौं। भुइँ कुहिरो हटेर दार्जिलिङ चिटिक्क साँच्चीकै पहाडकी रानी जस्तै देखिएको थियो। आम्बो दिनेश सर होइन, हामीतिर आउँदै गरेकी एउटी युवतीले भनी। हामी बिरानो ठाउँमा थियौं। निस्फिक्री गफ गर्ने र ठुला ठुला स्वरमा कुरा गर्दै हिँडिरहेका। हामीलाई कसैले चिन्ने कुरै थिएन। त्यो केटीलाई व्यवस्था गर्दै हामी अगाडि बढ्यौं। काठमाडौँको दिनेश सर होइन र? कि मेरो आँखाले धोका खायो हौ? त्यो केटी फरक्क फर्केर हामीतिरै हिँड्दै भन्न थाली, मदरल्यान्ड स्कुलको प्रिन्सिपल दिनेश सर क्या? हिँड्दै गरेका रमेशजी टक्क रोकिएर मुसुमुसु हाँसिरहेकी केटीको अनुहार हेर्न थाले। त्यो केटीले रमेशलाई दिनेश भन्ठानेकी रहेछ। रमेशको दाजु दिनेश र रमेशको अनुहार हुबहु मिल्थ्यो। दिनेश पहिले मदरल्यान्ड स्कुलको प्रिन्सिपल थिए। 2 वर्ष अगाडि स्कुल बेचेर ऊ अमेरिका गइसकेको थियो। आम्बो दिनेश सरको अनुहार र तपाईको अनुहार त डल्लै मिल्छ त, जेरेक्स कपी जस्तै।
सबै कुरा थाहा पाएर केटीले लजाउँदै भनी, सरी ल, मैले त दिनेश सर भन्ठानेर पो त 2 वर्ष मदरल्यान्ड स्कुलमा टिचिङ गरेको नि मैले पनि। दिनेश सर नभए पनि हामी दिनेश जत्तिकै हौँ। पहिलो पटक दार्जिलिङ घुम्न आएको मैले भने, बाइ द वे म कञ्चन, मेरो घर ऊ तल बाँसबोटेमा छ। उसले हामीसँग हात मिलाउँदै भने, फर्स्ट टाइम आउनु भए रहेछ, म तपाईँहरूलाई डल्लै घुमाइदिन्छु नि। जिन्सको पेन्ट र रातो स्वेटर लगाएकी उसले, रातै टोपीमा कालो चस्मा लगाएकी थिए, सानो झोला बोकेकी। त्यो केटी हाम्रो लागि दार्जिलिङको थुम्कामा देखिएकी काल्पनिक अप्सरा थिए। हामीलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। उसलाई गाइड लिएर हिँडेपछि कति पैसा दिने भन्ने दुविधामा हामी थियौँ। हामीले चौरस्ताको एउटा कुनामा उसलाई छलेर सल्लाह गर्यो। ठिकै ठिकै पैसा लिने रहेछ भने लाने सल्लाह भयो। रमेशले भन्यो, हुन्छ, दिनभर घुमाएको कति पैसा लिनुहुन्छ कञ्चनजी? आम्बो दाजु, के को पैसा हौ? चन्मती आँखा सन्काउँदै उसले भनी, अन्त मैले त दिनेश सरको साथीहरू भनेर पो घुमाउने भनेको त। पैसा चाहिँदैन दाजु, हामी त्यस्तो चुइया छैनौँ ल। लौ त भनेर हामी उसको पछि लाग्यौँ। दार्जिलिङ चिनाउनुभन्दा पहिले उसले आफ्नो बेली विस्तार लगाई। मलाई काठमाडौँको बारेमा डल्लै थाहा छ क्या। ऊ क्या त, फर्स्ट टाइम मैले एउटा स्कुल 4 महिना पढाएँ हो। त्यो स्कुलको प्रिन्सिपल त लास्टै बोका रहेछ। मेरो साथी काठमाडौँ घुम्न गएको बेला मैले एडभान्स स्यालेरी माग्दा के भन्यो याद छ? आम्बो, अनि मैले सर मलाई एडभान्स 5000 दिनुहोस्, म स्यालेरी आएपछि दिन्छु भनेको त। स्यालेरी 5 दिन बाद आउने थियो हो। उसले कुरै बुझेन। अनि मैले उसको छेउमा गएर भने, सर मलाई 5000 रुपियाँ दिनुहोस्, 5 दिनपछि दिन्छु भनेको त। उसले त आम्बो के भन्यो याद छ? 5000 होइन, 7000 दिन्छु, आइजु देऊ पो भन्यो। मैले कुरै नबुझेको नि सुरुमा त। उसले पुरै ननभेज कुरा पो गरेको रहेछ। मेरो त भेजा खायो नि। मैले त त्यही दिन जब क्विट गरेको नि हो। अन्त म जब खोज्दै दिनेश सरकोमा पुग्यो नि हो। आम्बो, दिनेश सर त आफ्नै दाजु जस्तो के। 2 वर्ष काम गरेपछि आमा बिमारी भएपछि दार्जिलिङ वापस हुनु पर्यो त। म हिँड्ने बेलामा त डल्लै स्टुडेन्टहरू रोयो नि। दिनेश सर पनि क्या सेन्टिमेन्ट भएर लुकेर आँसु पुछेको नि। हामीलाई उसका कुरा रमाइलो लागिरहेको थियो। उसले दुःखका कुरा गर्दा पनि हामीलाई रमाइलो हुन्थ्यो, सुखका कुरा गर्दा नि उस्तै। उसँग बेजोडको कला र भावना थियो, अनि ऊर्जा पनि। उसले आफ्नो घरको बारेमा हामीलाई बताइरहेकी थिए। घरमा त आमा र म मात्र हो। बाउले पहिले नै कान्छी आमा चापेर सिङमाडीतिर टाप कस्यो। आमाको मुटुमा प्रब्लम भयो। म त यति बेला घरमै बस्छु, साँझ ट्युसन पढाउँछु, अन्त खाना खानु चलेकै छ। हाम्रो दुःख टिस्टा नदी जस्तै हो। दुःख सुसाउँदै सधैँ बगिरहनुपर्छ। जिन्दगी जस्तो छ त्यस्तै जिउनुपर्छ क्या। आजको लागि त बाँच्ने हो नि, भोलि त कसलाई थाहा छ र। रमाइलो कुरामा भुलिँदै हामी उसलाई पछ्याउँदै थियौँ। ऊ जिन्दगीको ढुङ्गारूपी दर्शनलाई कति सजिलै खियाउँदै सलल बग्दै थिए। अन्त दाजु, ऊ त चाहिँ प्रशान्त तामाङको घर हो। चौरस्ताबाट तेर्सो हिँडाएर एउटा गल्लीबाट ओह्रालो तुङसुङतिर देखाउँदै उसले भने, प्रशान्त बरुले क्या दामी गाउँछ, म त उसको डायट फ्यान हो के। भिरमा टाँसिएका चित्र जस्तै देखिने तुङसुङका घरहरू। कुन घर चाहिँ प्रशान्त तामाङको हो हामीले ठम्म्याउन सकेनौँ। हामीलाई प्रशान्त तामाङको बारेमा खासै चासो पनि थिएन। हिजो आज त प्रशान्त बरु नेपालको सुपरस्टार भएको छ। उसले स्टार पछि निकै लामो लेग्रो तानेर भनी, गोर्खापल्टन फिल्म क्या हरिप एक्टिङ गरेको छ उसले। मलाई त लास्टै मनपर्छ क्या। उसको डान्स स्टेप मैले पनि स्कुलमा डान्स गरेको त क्या बबाल भयो। उसले दाहिने खुट्टा उचालेर तिग्रानी र दाहिने हात रगडेर जस्तो गरेर जाउँला रेलैमा सरर गोर्खापल्टन गीत गुनगुनाउँदै नाचेको नक्कल गरी। साथीहरू उसलाई हेरेर मरिमरि हाँस्न थाले। उसलाई हाम्रो हाँसोसँग कुनै वास्ता थिएन। उसलाई पछ्याउँदै जाँदा हामी चिडियाखाना पुगेछौँ। प्रवेशद्वारमा हामीले
उसको पनि टिकट किनिदियौँ। उसले भनी, साँच्चै आज मसँग पैसा थिएन, मलाई लास्टै लाज लाग्यो हौ। ऊ एउटा खुल्ला किताब थिए, उसको नाम जस्तै मन पनि कञ्चन थियो। चिडियाखाना घुमाउँदै उसले भनी, अन्त नेपालको त यत्रु छ क्या जू पनि, मैले त आधा घन्टामै डल्लै घुमी भ्याएको नि। ऊ चिडियाखानाका हरेक जनावरको परिचय दिँदै जान्थे। उसको लवज जति सुन्यो उति नै रमाइलो थियो हाम्रो लागि। एक ठाउँमा पुगेपछि उसले भनी, अन्त यो चाहिँ स्नोलियो पोर्ट हो, क्या लभली छ, हेर्नुहोस् त दाजु, नेपालमा त छैन है। अन्त ऊ यो के रे, आज तपाईहरूलाई म स्पेसल ठाउँ पनि देखाउँछु ल। उसले दुवै हात टाउको माथि लगेर चुली बनाउँदै भनी, माउन्टेरिङ म्युजियम के, हाम्रो तेन्जिङ एभरेस्ट चढेको म्युजियम छ के यहाँ। हाम्रो कान ठाडा भए। ओहो, त्यस्तो सङ्ग्रहालय पनि रहेछ भनेर हामीले मुखामुख गर्यौँ। उसले एउटा हलभित्र लगी। साँच्चै नै त्यहाँ तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको पहिलो आरोहण गरेका समयका सामग्री सङ्कलन गरिएको रहेछ। त्यहाँबाट निस्किएपछि उसले हामीलाई तेन्जिङको समाधि स्थल लगी। तेन्जिङको समाधि स्थल दार्जिलिङमा छ भन्ने कुरा हामी तीनै भाइलाई थाहा नै थिएन। तेन्जिङ शेर्पाले नेपाल र न्युजिल्यान्डको झण्डा बोकेर सगरमाथाको शिखर उभिरहेको शालिग बनाइएको रहेछ। त्यहाँ शालिगको अगाडि उनको समाधि स्थल रहेछ। समाधि स्थल अगाडि उभ्याएर उसले हामीलाई मौन धारण गर्न लगाई। मौन धारण सकिएपछि उसले भने, अन्त हाम्रो तेन्जिङ दाजुको रेस्पेक्ट गर्नुपर्छ नि हो। तपाईँलाई याद छ, तेन्जिङ दाजु त हाम्रो इन्डियाको शान हो नि। ऊ क्या त सिलगढीमा डल्लै रोडको नाम तेन्जिङ दाजुको नाममा राखिएको छ। तेन्जिङ शेर्पा त नेपाली हो कञ्चनजी, उसलाई विश्वले नेपाली भनेर चिन्छ। मैले उसको भनाइलाई प्रतिवाद गर्दै भने, तपाईँ कसरी उसलाई भारतको शान भनेर भन्न सक्नुहुन्छ भनेर। मेरो भनाइले उसको अनुहारमा कुनै परिवर्तन ल्याएन, बरु उसले आँखा नचाउँदै भने, ऊ क्या त, अन्त तेन्जिङ दाजुले नेपालको सिटिजनलाई झट्टी हानेर इन्डियाको एक्सेप्ट गरेको चाहिँ बिर्सनु भयो दाजु। उसले मलाई प्रश्न गर्दै भने, एभरेस्ट चढ्दा त उसँग नेपालकै सिटिजन थियो नि त हो। बादमा उसलाई इन्डियाले लोभ देखाएको नि त, नेपालले पनि त उसलाई थेक्नु सकेन। साँच्चै ऊ विश्वको शान हो नि है। प्रकाशले जाँगर चलाएर भन्यो, तेन्जिङ नेपाली माटोमा जन्मिएको हो, उसलाई त्यहीँको हावापानीले हुर्कायो। अहिले पनि उसको सबै शाखा सन्तान नेपालमै छन्। नागरिकता त त्यस्तो प्रख्यात व्यक्तिलाई सबै देशले दिन सक्छ, नेपालीलाई अन्य देशले हाम्रो भन्न चाहिँ अलिक मिल्दैन है बहिनी। आम्बो दाजु, अनि पुरै आवेशमा चाहिँ नआउनु ल, त्यस्तो पोलिटिक त मलाई थाहा छैन हो। ऊ क्या त, यहाँ पनि हामी गोर्खाल्यान्ड डल्लै चाहिन्छ भनेर लड्दा लड्दै हामी नै पो सिटिजनलेस भइसक्यो त दाजु। अन्तत यति कुरा किन भेजा गर्नुहुन्छ हौ। त्यसपछि उसले खिटखिटाएर हाँस्दै भने, अन्त तेन्जिङ दाजुसँग फोटो खिचौँ न हौ। तपाईँहरूको गरम भेजा पनि तेन्जिङ दाजुको ले टेकेको हिउँले ठन्डा हुन्छ कि। नेपालको अस्मितासँग जोडिएको कुरा भएकाले हाम्रो दिमाग ताते पनि दार्जिलिङको चिसो हावाले हामीलाई कुक्रुक्क पारेको थियो। तेन्जिङको समाधि स्थलबाट चौरस्तातिर फर्किएपछि उसले भने, अन्त भानुभक्त आचार्यसँग पनि त फोटो खिच्ने होला नि। नेपाली जातीय कवि फेमस छ है भानुभक्त। जातीय कवि भनेकोमा फेरि प्रतिवाद गर्न मन लाग्यो, तर भोक लागेकाले बोल्ने इच्छा थिएन। भानुभक्तको शालिग छेउमा फोटो खिच्दा त्यहाँ लेखिएको पढ्यो, साँच्चै नै त्यहाँ नेपाली जातीय कवि भनेर पो लेखिएको रहेछ। अब म जान्छु, तपाईहरू आज यही वरिपरि घुम्नुहोस् ल, बच्चाहरू ट्युसन पढ्न आउने बेला भयो। भोलि म तपाईहरूलाई रक गार्डन घुमाइदिन्छु नि ल। उसले औँला देखाउँदै भने, ऊ त क्या त धीरधाम मन्दिर हो। त्यो मन्दिर नेपालको एउटा प्रधानमन्त्री धीर शमशेरले बनाउन लगाएको रहेछ भन्छन्, तर मलाई थाहा छैन है। फेरि भेजा नगर्नु नि, बेलुका साँझतिर तपाईहरू त्यता गयो पनि हुन्छ, क्या इन्जोय हुन्छ। उसले देखाएतिर हामीले हेर्यौं। सल्लाघारीको बीचमा मन्दिरको सुनौलो छाना देखिन्थ्यो। त्यहाँ बाँदरहरू खेलिरहेका थिए। ती बाँदरहरू जस्तै फुत्रुक्क फुत्रुक्कै उफ्रँदै
ऊ हामीसँग बिदा मागेर गए। हामी होटलमै फर्क्यौँ। हाम्रा लागि बेलुकाभरिको गफको विषय बनी कञ्चन। रमेश र प्रकाशले त मलाई विवाह गर्ने सुझाव पनि दिए। मेरो पनि दिमागमा घुम्न थाली कञ्चन। छोटो समयमा उसको प्रभाव ममा गाढा पर्यो। साथीहरू ओछ्यानमा घुर्न थाल्दा पनि मेरो दिमागमा कञ्चन कुदिरहेकी थिए। कहिले यो छेउबाट अर्को छेउमा पुग्थे त कहिले पल्लो छेउबाट ओल्लो छेउमा क्यारमबोर्डको गट्टी जस्तो टक्कै खान पुग्थे। काठमाडौँमा मैले मन पराएका केही केटीहरूको तुलना कञ्चनसँग गरे। ती केटीभन्दा कञ्चन कता हो कता राम्रो लाग्यो। उसको बोलाइ, हाउभाव, हिँडाइ, हँसाइ, चालढाल, शरीर हेराइ, उचाइ सबै राम्रो लाग्यो। निकै ढिलो निदाएँ। सपनाभरि कञ्चनै कञ्चन आई। भोलिपल्ट बिहानै भनेकै समयमा कञ्चन आइपुगी। उसले हरियो ह्याट लगाएकी थिए। ग्रन्ज जिन्समा नर्थ फेसको ज्याकेटले अझै राम्रो बनाएको थियो। हामी चोक बजारमा गयौँ। त्यहाँबाट ट्याक्सी रिजर्भ गरेर उसले हामीलाई बतासिया घुमाए। थुप्रै चलचित्र र गीतमा हामीले त्यहाँको दृश्य देखेका थियौँ। त्यहीँ पुगेपछि खुब रमाइलो लाग्यो। सानो चुकचुके रेल धुवाँ फाल्दै आएको दृश्यलाई पृष्ठभूमिमा राखेर हामीले फोटो खिच्यौँ। त्यसपछि हामी रक गार्डन गयौँ। ओह्रालो झरेर खोलाको खोजमा ढुङ्गाको बगैँचालाई रक गार्डन भनिँदो रहेछ। साथीहरूले कञ्चन र मलाई मात्र उभिन लगाएर थुप्रै ठाउँमा फोटो खिचे। कुनै ठाउँमा त नियतवश कञ्चन र मलाई एकातिर झुल्याएर उनीहरू अन्तै गएर थकाइ मारे जस्तो पनि गरे। रक गार्डनबाट फर्किएपछि ट्याक्सीको भाडा लिँदा बिहान कोबोलेको भन्दा 300 कम पैसा लियो ड्राइभरले। कञ्चनले भने, अन्त ड्राइभर ब्रोले मेरो लागि 300 कमिसन राखेको रहेछ। त्यही 300 को खाजा खाने कुरा भयो। उसले चोक बजारबाट अस्पतालमा जाने बाटोमा रहेको एउटा खाजा घरमा लगी। यो पुरानो पसल हो, तर यहाँ भेज मात्र पाइन्छ। मलाई लास्टै मनपर्छ क्या। त्यहाँ खाजा खाने मान्छेको भिड थियो। कञ्चनले काउन्टरमा गएर भने, दाजु हामीलाई 4 ठाउँमा सिङ्गडा र सब्जी दिनुहोस् न ल। उसको रोजाइ हामीलाई पनि मन पर्यो। हामीले जिब्रो अड्कार्दै खाजा खायौँ। खाइसकेर बाहिर निस्किएपछि कञ्चनले सोधी, कस्तो लाग्यो त दाजु मेरो चोइस? रमेशले रोमाञ्चक हुँदै भन्यो, तपाईँ आफै सुन्दर, त्यसमाथि तपाईँको चोइस। तपाईँले फुलभन्दा ढुङ्गा राम्रो भन्नुभयो भने पनि हामीलाई मनपर्छ क्या। रमेश पनि अलिअलि दार्जिलिङको लवजमा बोल्ने भइसकेको थियो। उसले बोल्दा क्या मिसाएपछि प्रकाश र म भने मजाले हाँस्यौँ। कञ्चनले मृग जस्ता आँखा नचाउँदै भने, आम्बो दाजु त्यति साह्रै दिल्लगी चाहिँ नगर्नु न ल। रक गार्डन घुमायो भनेर फुलभन्दा ढुङ्गा राम्रो भन्दै डल्लै सटायर। कति चलाक केटी, रमेशले भनेको थियो एउटा। उसले अर्थ अर्कै लगाइदिए। उसको भनाइको तात्पर्य खोज्दै हामी निकै बेर बाटोमै उभिएर हाँस्यौँ। हामी बस पार्क हुँदै फर्कियौँ। उसले भोलिपल्ट बिहानै टाइगर हिल जाने र हिल काउन्सिलको बस लाग्ने ठाउँ देखाई। भोलिपल्ट बिहानै टाइगर हिल गएर दिउँसो हामी फर्कने कुरा थियो। दार्जिलिङबाट घामभन्दा अगाडि ऊ ओझेल परी। हामी बजारका पसल चहार्दै घुम्न थाल्यौँ। सामान केही नकिने पनि हरेक जसो सामानको मूल्य चाहिँ सोध्यौँ। बेलुका 3 बोतल सिक्किमे रम बोकेर होटलमा फर्क्यौँ। हाम्रो साथमा थिए केही सुकुटी, भुजिया र चाउचाउ र खानेकुरा। त्यसपछि सुरु भयो दार्जिलिङमा हाम्रो मुसाफिर पार्टी। साथीहरूले गिलास ठोक्काउँदै भने, आजको साम कञ्चनको नाम। सिक्किमे रम हाम्रो घाँटीबाट भित्र पस्दै गयो। कुराहरू बाहिर निस्कँदै गए। रमेशले भन्यो, धरोधर्म, पहिले नै बिहे नभएको भए आजै कञ्चनलाई सिन्दुर हाल्ने थिए। प्रकाशले दाहिने हातको चोर औँला र मुख र नाकको सिधा अगाडि ठाडो पार्दै भन्यो, चुप, भाउजूलाई त्यसो भन्नुहुन्न। कञ्चनजी त हो यसको घरवाली। उसले मलाई देखायो। त्यसपछि दुवैजनाले फेरि गिलास ठोक्दै भने, हो त यार, अब कञ्चन भित्राउनु पर्छ। यतिको मान्छे भेटिँदैन है। साथीहरूलाई रक्सी लागेको थियो। आफूलाई भने अघिल्लो साँझबाट कञ्चनको मात लागेको थियो। त्यसमाथि रक्सी लाग्न थालेपछि आँट आउँदो रहेछ। आफूले पनि भित्रैदेखि कञ्चनलाई मन पराएको कुरा खुस्काइहाले। केही बेरपछि ढकढक ढोकामा कसैले आवाज दियो। हल्ला भएकाले साउजीले सचेत गराउनु आएको होला। हामीले लक काट्यौँ। सबै चुप लाग्यौँ।
फेरि पनि ढकढक ढोका बज्यो। रमेशले उठेर ढोका खोल्यो। उसको मुखबाट आवाज आयो, कञ्चन। हाम्रो आँखा ढोकातिर सोचिए। त्यहाँ कञ्चन उभिएकी थिए। मैले आँखा माडे, सपना हो कि भनेर जाँच गरे। विपना नै थियो अनि त्यहाँ कञ्चन नै उभिएकी थिए। अन्ततः तपाईहरू त डल्लै सेलिब्रेटमा। कञ्चनको स्वर दिउँसो जस्तो तिखर थिएन। हामीले के जवाब दियौँ भ्याउनै पाएनौँ। उसले केही अप्ठ्यारो मान्दै भने, आमालाई एकैचोटि हार्टको प्रब्लम देखियो, हस्पिटलमा राखेको छु। पैसाको लास्टै जरुरत भयो। प्लिज मलाई केही पैसा दिनुहोस् न ल। भोलि दिउँसो तपाईहरूलाई फर्कनुभन्दा अगाडि वापस गर्छु। रमेशले मतिर देखाउँदै भन्यो, भइहाल्छ नि। आफ्नो मान्छेलाई परेको बेलामा सहयोग नगरे कहिले गर्ने त? ऊ त्यसले दिन्छ। सम्हालिन खोज्दा खोज्दै उसको जिब्रो लटपटिरहेको थियो। प्रकाशले पनि मैतिर हेरेर भन्यो, यस, लगानी गर्ने मौका यही हो। नो पेन नो गेन। ऊ डिच्च दाँत देखाउँदै थियो। मैले उठेर ढोका समाउँदै भने, कति पैसा चाहियो कञ्चन? 4-5 हजार जति भए पनि हुन्छ दाजु। कञ्चनले निकै हतारिएर भने। मैले गोजीबाट पैसा चेकेँ, गन्न खोजेँ, तर के गर्नु भनेर उसको हातमा एक मुठ्ठो पैसा राखेर भने, तपाईँको आमालाई चाहिँ चाँडै ठिक होस्। उहाँ पनि मेरी आमा हुनुहुन्छ। कञ्चनले पैसा गन्दै भने, थ्याङ्क्स। भोलि बिहानै तपाईँहरू हिल काउन्सिलको बस चढेर टाइगर हिल जानुहोस्। दिउँसो म तपाईँहरूलाई बस पार्कमा भेट्छु र पैसा पनि वापस दिन्छु। ऊ दौडिहाली। कञ्चन गएपछि साथीहरूले अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्दै मलाई बधाई पनि दिए। रक्सीकै सुरमा हामीले नयाँ संसार बसायौँ र त्यसैको उत्सव पनि मनायौँ। बिहान निद्राले छाडे पनि रक्सीको ह्याङओभर छँदै थियो। हतार हतार बस पार्क पुगेको टाइगर हिल जाने बस छुटेछ। हामीले ट्याक्सी रिजर्भ लियौँ र टाइगर हिल गयौँ। ढिला भएकाले सूर्योदयको दृश्य चाहिँ हेर्न पाएनौँ। टाइगर हिलमा मान्छेको भिड थियो। त्यहाँबाट जोरबङ्गाल, दार्जिलिङ, खरसाङ र सिक्किमको दृश्य मनमोहक देखिँदो रहेछ। जतिसुकै मनमोहक भए तापनि ती दृश्यले मलाई तान्न सकेन। म सातो हराएको बिमारी जस्तो भएको थिएँ। लौ यसको त सातो त्यही मैयाले हरहर गरेर लगिछे यार। उनीहरू मलाई जिस्काउँदै थिए। उनीहरूको छेउमा म सकेसम्म सामान्य बन्ने कोसिस गर्थेँ, तर दिमाग लुकाएको भावले मनले अनुहारबाट उदाङ्गो भइहाल्थ्यो। म टोलाएर बसिरहेको थिएँ। रमेश कराउँदै आइपुग्यो। आहा, कञ्चन त क्या प्वाट्ट यार। उसको भनाइले मेरो कान मात्र होइन, पुरै जिउ नै सोहोरेर लग्यो। अनायासै म उतिर हानिएछु। उसले पाखुरामा तानेर मलाई टावरको अर्कोपट्टि लगेर देखाउँदै भन्यो, हेर त, हामीलाई देखेर कस्तरी लजाउँदै छे। तँलाई नै तिघ्रा देखाएर पर्खिरहेकी छे। उसले देखाएकोतिर आँखा च्यातेर हेरे। उनीहरू दुवैजना मरिमरि हाँस्न थाले। उनीहरू मलाई मुर्गा बनाएका रहेछन्। उनीहरूले देखाएको त कञ्चनजङ्घा हिमाल पो रहेछ। बिहानी घामले कञ्चनजङ्घा मुस्कुराइरहेको थियो, तर म अझै पनि उदास थिएँ। साथीहरू अट्टहास गरिरहेका थिए। त्यही कञ्चन, हेर त, कञ्चनले त जङ्गा नै देखाएर तँलाई बोलाउँदैछ। मलाई थाहा थिएन जङ्गा भनेको तिघ्रा भनेर। टाइगर हिलबाट बजार फर्क्यौँ। फर्कँदा गोजीमा भएको पैसाको हिसाब गरेँ। लौ न, हिजो कञ्चनले कति पैसा लगी भनेर सोधेको। साथीहरू के को पैसा हामीलाई थाहा छैन पो भन्न थाले। मैले अलिक सिरियस भएर सोधेपछि रमेशले भन्यो, 5-6 हजार मागे जस्तो लाग्छ। कति दिइस् तैँले? यहाँ त 10 हजार पैसा पुग्दैन यार। मैले भने, एहे, तैँले पनि त्यो प्रिन्सिपलकै थ्योरी लगाइछस्। 5 हजार मागेकोमा 10 हजार दिन्छु, भोलि होइन आजै देऊ पो भनिस् कि? रमेशले भन्यो। रक्सीको सुरमा कति पैसा दिएँ कसैलाई थाहा छैन। अब कञ्चनले जति भन्छे त्यति फिर्ता लिनुको विकल्प पनि थिएन। अझ प्रकाशले त भन्यो, घिउ कहाँ पोखियो दालमा। अब आफ्नै मान्छेले लगेको हो क्यारे, हामी के जानौँ। बजारमा आएर कञ्चनलाई खोज्न थाल्यौँ। कतै पनि सुइँको पाइएन। अस्पतालतिर पनि गइयो। समय ढल्कँदै थियो। 3 घण्टा खोज्दा पनि कञ्चन नभेटिएपछि हामी होटलमा फर्कने तर्खर गर्दै थियौँ। हामीलाई रक गार्डन लाने ड्राइभर भेटायौँ। उसलाई पनि कञ्चनको बारेमा सोध्यौँ। उसले भन्यो, को कञ्चन? त्यस्तो माल त यहाँ कति छ कति। मेरो कन्ट्याक्टमा
कञ्चन होइन, रश्मि छ। हुन्छ दाजु। हामी वाक्क भएर होटलमा फर्क्यौँ। हाम्रो दार्जिलिङ बसाई एक दिन थपियो। म चाहिँ होटलको लबीमा झरेर कञ्चनको बाटो हेर्न थालेँ। 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा हुँदै साँझ पर्यो। कञ्चनको छाया पनि देखा परेन। साथीहरू पनि कोठाबाट झरे। उनीहरू त के थियो र, मलाई जिस्काउने ठाउँ न भएका थिए। साथीहरूले होटलवालालाई सबै कुरा बताए। होटलवालाले भन्यो, आम्बो, अनि चिन्दै नचिनेको मान्छेलाई पैसा दिएको? वापस पाउने त गुन्जाइस छैन दाजु। तपाईँहरूले डल्लै विश्वास गर्नुभएछ। सत्य जुग होइन नि दाजु, यो त कलिजुग हो। भोलिपल्ट दार्जिलिङ छाडेर हामी पशुपति नगर फर्क्यौँ। त्यहाँबाट फिक्कल पुगेर एक दिन बस्यौँ। कन्यायामको चियाबारीको रमाइलो बेग्लै थियो, तर मलाई कञ्चनको ह्याङओभर गएकै थिएन। साथीहरू रमाउँदा पनि म रमाउन सकिनँ। फिक्कलका मान्छे पनि दार्जिलिङका जस्तै लवजमा बोल्दा रहेछन्। साथीहरू मलाई फिक्कलमा अर्कै कञ्चन खोज्न सुझाव पनि दिए, तर मलाई चाहिँ एकोहोरो भइसकेको थियो। काठमाडौँ फर्कँदा साथीहरूले सर्वार्थ कञ्चनकै कुरा गरिरहन्थे। कहिले उनीहरू हुँदै नभएकी किचकन्या भन्थे। न त उसकी आमा बिमारी थिए, न त उसको बाउले अर्की बिहे गरेको थियो। कञ्चनले पैसा खुस्काउनका लागि राम्रो जाल बुनेको भन्दै दार्जिलिङे ठिटीहरू त्यस्तो कुरामा पोख्त भएको अनुभव सुनाउन थाले। साह्रै निराश देखेर उनीहरूले कञ्चनले लगेको पैसा दामशाहीले बिहोर्ने पनि बताए। मैले उनीहरूको कुनै पनि कुरालाई वास्ता गरिन। काठमाडौँ फर्किएपछि रक्सी खाने बानी लाग्यो। झङ्ग रिस उठ्न थाल्यो। टाउको दुख्ने र रिगाडा लाग्ने भएपछि केही दिन अफिसको बिदा लिएर बसेँ। रक्सी खाएपछि कञ्चन आँखै अगाडि आउँथे। उसैले पैसा मात्र लगिन, मेरो मन पनि चोरी। पहिलेको केटीको साथीको तुलना कञ्चनसँग गरे। पहिले मलाई छाडेर अर्कैसँग बिहे गर्ने केटीहरू सोझा थिए। कञ्चन त मेरा लागि बुवासो थिए। उसले सबै कुरा उधुनेर लगे। दार्जिलिङबाट फर्किएको 3 महिना भएको थियो। सम्हाल्नै नसक्ने भएपछि डाक्टर कहाँ पुगे। मलाई त डिप्रेसन भइसकेको रहेछ। रमेश र प्रकाश कञ्चनको गीत गाएर थाकेकै थिएनन्। उनीहरूलाई डिप्रेसन भएको सुनाउने कुरै भएन। अनि म सुटुक्क विपश्यान गएँ। 10 दिनको विपश्यान ध्यान शिविरमा बसेपछि म चङ्गा भएको थिएँ। ध्यान सकेर निस्कदा मसँग मुस्कान थियो, सकारात्मक सोच थियो। त्यहाँ न त कुनै कञ्चनको लालास थियो, न त कुनै अतीत नै। स्वच्छ संसारमा मेरो यात्रा सुरु हुँदै थियो। विपश्यानको घरमा राखेको मोबाइलको ब्याट्री पनि सकिएछ। कोठामा फर्केर मोबाइल चार्ज गरेँ। धमाधम म्यासेजहरू आउन थाले। फेसबुकमा पनि उस्तै म्यासेज। धेरैजसो म्यासेज रमेश र प्रकाशका थिए। मैले रमेशलाई फोन गरेँ। उसले तुरुन्तै भेट्न बोलायो। निकै जरुरी छ भनेपछि म मोटरसाइकल लिएर रमेशको अफिसमा गएँ। मभन्दा अगाडि नै त्यहाँ प्रकाश पुगिसकेको रहेछ। रमेशले मलाई भेट्ने बित्तिकै एक प्याकेट दार्जिलिङको चिया दियो। दार्जिलिङमा त चिया किने जस्तो पनि लागेको थिएन। उसले मेरो हातमा 16,000 रुपियाँ दिँदै भन्यो, तैँले कञ्चनलाई दिएको पैसा। तिमीहरूले मलाई गरी खान नदिने भयो अघि। यो धेरै पुरानो जोक भयो यार। अब यस्तो कुराले मलाई छुँदैन। मैले चिया र पैसा दुवैलाई पन्साउँदै भने, अरे यार, कञ्चनले दिएकी हो। कञ्चन तँलाई खोज्दै आएकी थिए। उसले 10,000 भारूको 16,000 छाडेर गई। उसले हामी तिनैजनालाई चिया उपहार दिए। तेरो न मोबाइल चलेको थियो न त फेसबुक नै। रमेशले एकैचोटि भन्यो। दार्जिलिङमा उपचार नभएपछि त्यही राति कञ्चनले आफ्नी आमालाई सिलगढी लगिछे। सिलगढी लगेको केही दिनमै उसकी आमाको देहान्त भएछ। दार्जिलिङै फर्केपछि कञ्चनले होटलमा गएर सम्पर्क नम्बर खोजिछे। रमेशले आफ्नो अफिसको भिजिटिङ कार्ड होटलमा छाडेको थियो, तर उसको अफिसका सबै नम्बर परिवर्तन भइसकेकाले दार्जिलिङबाट कञ्चनले सम्पर्क गर्न सकिनछ। अन्ततः त्यही कार्ड बोकेर काठमाडौँ आइछ र रमेशको अफिस खोज्दै पुगिछ। सबै कुरा सुनेपछि रमेशले भन्यो, ए साँची उसले निनीको नम्बर दिएकी छ। उसले तुरुन्तै फोन थिच्यो। उताबाट एकजना महिलाले फोन उठाए। उनले भनिन्, दार्जिलिङबाट कञ्चन आएको थियो। एकजना मान्छेलाई भेट्नु आएको, भेटै भएन भन्दै निकै उदास बनेर हिजो मात्र फर्क्यो नानी।
मैले रमेशको हातबाट फोन तानेर सोधेँ, उसको दार्जिलिङको फोन नम्बर छ कि? खै मलाई त थाहा छैन नानी, ऊ मेरो खासै नजिकको आफन्त पनि होइन, गाउँले साइनो मात्र हो, उनले भने। मेरो टाउको फनफनी कुम्न थाल्यो। म फेरि विपस्यान जानु अगाडिकै अवस्थामा पुगेँ, कञ्चनलाई सम्झँदै।